विभिन्न नौ प्रकारका तालिमहरू निःशुल्क यदि तपाईँहरू लिन चाहनुहुन्छ र तालिम लिइसके पश्चात आफै स्वरोजगार हुन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। यो घरेलु तथा साना उद्योग कार्यालय ललितपुरले असोज महिनाको 8 गते एउटा सूचना निकालेर निःशुल्क तालिमको लागि फर्म भर्नुहोला भनेर यो सूचना निकालिएको छ र मैले यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी कुन कुन तालिमहरू आएका छन् र त्यसै गरी यसको तालिम कहाँ हुन्छ यसको योग्यता लगायत तालिममा के कस्तो भत्ताहरू पाइन्छ तालिमको अवधि लगायत सम्पूर्ण जानकारी यस भिडियोमा मैले लिएर आएको छु। भिडियो भने तपाईँहरूले सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। पुरा हेर्नुभयो भने मात्र तपाईँहरूले सम्पूर्ण जानकारी बुझ्न सक्नुहुनेछ र यहाँ भनेअनुसार यो घरेलु तथा साना उद्योगको कार्यालय ललितपुरको आर्थिक वर्ष 2080-81 स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत यो तपसिलमा उल्लेखित विषयमा देहायअनुसारका लक्षित समूहहरूलाई शिव विकास तालिम सञ्चालन गर्ने कार्यक्रम भएको हुँदा यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र भनेको यो असोज महिनाको 28 गतेसम्म भनेर भनिएको छ। त्यो असोज महिनाको 28 गते के गरी सार्वजनिक विदा पर्न गएमा त्यसको भोलिपल्ट कार्यालय खोलेपछि तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ भनेर भनिएको छ। तालिमको विषय मैले अहिले पनि भने जम्मा जम्मी 9 प्रकारका तालिमहरू छन्। 1 नम्बरमा छ फेसन डिजाइनिङ, यो चाहिँ एडभान्स सिलाइ कटाइ तालिम भयो। 2 नम्बरमा महिला तथा पुरुषको कपाल काट्ने तालिम। 3 नम्बरमा यो बेत बाँसबाट निर्मित हस्तकलाका सामग्री बनाउने तालिम। 4 नम्बरमा कपडाको झोला ब्याग बनाउने तालिम, यो चाहिँ एडभान्स तालिम भयो। त्यसै गरी लप्सी क्यान्डी बनाउने तालिम, साबुन अथवा झोल साबुन भनेको जुन चाहिँ सरफ हुन्छ साबुन अथवा झोल साबुन बनाउने तालिम, अपाङ्गता भएका व्यक्तिलाई यो मागमा आधारित शिव विकास तालिम भनेर भनिएको छ। अपाङ्गता भएका व्यक्तिलाई चाहिँ के माग्नुहुन्छ उहाँहरूले के सम्बन्धी चाहिँ माग्नुहुन्छ त्यो सम्बन्धी तालिम। त्यसै गरी काष्ट हस्तकला तालिम भनेको कार्ड सम्बन्धी भयो। बेसिक इलेक्ट्रिक हाउसिङ तथा इन्डस्ट्रिज इलेक्ट्रिकल तालिम भनेर भनिएको छ, यो बत्ती सम्बन्धी भयो। यो तालिमका 9 वटा विषय भयो। तपाईँहरूले यसमध्ये एउटा विषय छानेर तपाईँहरूले तालिम लिन पाउनुहुनेछ, एउटा विषय छान्न पऱ्यो। लक्षित समूह भनेर भनिएको छ। अब विशेष गरी यो लक्षित समूह भनेको चाहिँ अलिकति प्राथमिकता कस्तोलाई दिन्छ भन्दा जुन चाहिँ आर्थिक रूपले विपन्न सीमान्तकृत पिछडिएका अल्पसङ्ख्यक व्यक्तिहरू भनेर भनिएको छ। अर्को छ यो उद्यम गर्न तत्पर बेरोजगार व्यक्तिहरू जुन चाहिँ सिप सिकेर आफै रोजगारी हुन चाहनुहुन्छ स्वरोजगार हुन चाहनुहुन्छ उहाँहरूलाई प्राथमिकता भनेर भनिएको छ। उद्यमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न चाहने घरेलु तथा साना उद्यमीहरू र अर्को छ यो परम्परागत रूपमा रहेको सिपलाई आधुनिक प्रविधि मैत्री बनाई व्यावसायिक दक्षता अभिवृद्धि गराउन चाहने व्यक्तिहरू। अर्को छ वैदेशिक रोजगारीबाट फर्किएका युवा जनशक्तिहरू भनेर भनिएको छ। अब यहाँ नोटमा चाहिँ के भनिएको छ भने यो फेसन डिजाइनिङ जुन चाहिँ फेसन डिजाइन भन्ने तालिम छ एडभान्स, यो तालिम र कपडाको झोला ब्याग बनाउने तालिम जुन चाहिँ एडभान्स छ, यो पनि कपडाको झोला ब्याग बनाउने तालिम एडभान्स, यसको लागि भने तपाईँहरूले बेसिक सिलाइ जानेको हुनुपर्नेछ भनेर भनिएको छ। अब तालिम अवधि चाहिँ कस्तो छ भने तपाईँहरूको स्वीकृत बजेटको परिधिभित्र बजेट कुन तालिमलाई कति बजेट परेको छ, जस्तै कुनै तालिमलाई छोटो थोरै बजेट परेको छ भने छोटो दिनको तालिम हुन्छ त्यो भनेको 10-15 दिनभित्र सकिन्छ। मध्यम अवधिको तालिम भनेको 30-45 दिन, त्यसै गरी लामो अवधिको तालिम भनेको 90 दिन रहने भनेको बढीमा 90 दिनसम्म घटीमा 10 दिनसम्मको तालिम हुन्छ। त्यो तालिमको अब यो विषयअनुसार कुन तालिममा कति बजेट परेको छ त्यही अनुसार तपाईँहरूको तालिम हुन्छ। छनौट सङ्ख्या भनेको कम्तीमा दसजना भनेर भनेको छ, प्रत्येक विषयको लागि कम्तीमा 10 जना, त्योभन्दा माथि जति पनि हुन सक्नुभयो। तपाईँहरूले पेस गर्नुपर्ने कागजात भनेको तपाईँहरूको जुन चाहिँ नागरिकता चाहियो तपाईँहरूसँग, त्यसरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एउटा मात्र भनेर भनिएको छ। अब शैक्षिक योग्यता भनेको यति यति पढेको हुनुपर्छ त भनेर भनिएको छैन, त्यही पनि तपाईँहरू कक्षा 8 अब कक्षा 10 कति पास हुनुहुन्छ त्यो पास हुनुहुन्छ भने त्यसको सर्टिफिकेट पनि चाहियो। तालिम पश्चातको व्यावसायिक योजना संक्षिप्तमा बढीमा 2 पेज। यो तालिम पश्चातको व्यावसायिक योजना भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले तालिम लिइसकेपछि अब के गर्नुहुन्छ त भन्ने, जस्तै उदाहरणको लागि म तपाईँलाई आइडिया दिन्छु तपाईँहरूले त्यही अनुसार गर्नुहोला। जस्तै यो महिला तथा पुरुषको कपाल काट्ने तालिम यो 2 नम्बरको छ। महिला तथा पुरुषको कपाल काट्ने तालिम भनेको पुरुषले पनि लिन सक्नुहुन्छ महिलाले पनि लिन पाउनुहुन्छ। महिला तथा पुरुषको कपाल काट्ने तालिमको जस्तै तपाईँहरूले यो व्यावसायिक योजना बनाउनु पऱ्यो भने तपाईँहरूको सुरुमा भनेको पसलको नाम अथवा व्यवसायको नाम के हो, तपाईँहरूको मानौँ एबिसिडी तपाईँहरूको कपाल काट्ने पसललाई के भनिन्छ, अब त्यो किसिमको तपाईँ नाम एउटा राख्नु पऱ्यो। त्यसो ठेगाना कहाँ खोल्नुहुन्छ तपाईँहरूले, त्यो यो भनेको के हो भने तपाईँहरूको तपाईँले तालिम लिइसकेपछि
तपाईँहरूले व्यवसायिक योजना भनेको तपाईँहरूले कहाँ खोल्नुहुन्छ, के नाम राख्नुहुन्छ, तपाईँको सुरुमा लगानी कति गर्नुहुन्छ, कर्मचारी राख्नुहुन्छ भने कर्मचारी सङ्ख्या यतिजना गरेर राख्छु तपाईँहरूको, त्यसै गरी अब तपाईँहरूको त्यो बाहेक अरू कुराहरू उल्लेख गर्नु पर्दाखेरि तपाईँहरूको सामानहरू के खरिद गर्नुहुन्छ तपाईँहरूले, जस्तै कैँची, मिसिन, टेबल, कुर्सी, ऐना लगायत, त्यो भयो तपाईँहरूको, त्यो किसिमको भयो, महिनामा कति तपाईँहरूले चाहिँ आमदामी गर्ने लक्ष्य राख्नुहुन्छ, त्यो लक्ष्य यति छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। त्यस तपाईँहरूले के गर्नुहुन्छ तालिम लिइसकेपछि, त्यो तपाईँहरूले चाहिँ व्यवसायिक योजनामा त्यो लेख्ने हो तपाईँहरूले, बढीमा 2 पेज भनेर भनिएको छ। स्थानीय तहमा दर्ता भएका समूहले तालिम लिने भए सम्बन्धित वडा कार्यालयको सिफारिस, यो चाहिँ स्थानीय तहमा दर्ता भएको समूहले मात्रै भनेर भनेको छ। यहाँ यो जुन चाहिँ लक्षित समूहभित्र पर्ने समूह कुनैले चाहिँ स्थानीय तहमा दर्ता गर्नु भएको छ भने त्यो स्थानीय तहको वडाको सिफारिस, नत्र त्यो सिफारिस चाहिँदैन। गणमरा चाहिँ प्राथमिकतामा के भनेको छ भने जुन चाहिँ यो लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई समावेश प्राथमिकता दिइनेछ, जुन चाहिँ यतापट्टि लक्षित समूह छ 5 वटा लक्षित समूह, योभित्र पर्नेलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर भनिएको छ। योभित्र नपर्नेले पनि फारम भर्न पाउनुहुन्छ। छनौट भएका परीक्षार्थीले पाउने सुविधा पनि छ। दैनिक हाजिरीको आधारमा खाजा खर्च प्रति व्यक्ति प्रतिदिन ₹100, तपाईँहरूले प्रत्येक दिन ₹100 तपाईँहरूले खाजा खर्च पाउनुहुन्छ, र परिवहन खर्च बाफत 1 मुष्ट 500, यो चाहिँ तपाईँहरू 1 मुष्ट, यो चाहिँ प्रत्येक दिन पाइँदैन, यो तालिम अवधिभरको ₹500 परिवहन भनेको यातायात खर्च तपाईँहरूले त्यो कार्यालयले उपलब्ध गराउनेछ भनेर भनिएको छ। त्यसरी निवेदनको ढाँचा यसै साथ संलग्न छ भनेको यो सूचनामै छ, अहिले म त्यो निवेदनको ढाँचा तपाईँहरूलाई देखाउँछु। तथा कार्यालयको फेसबुक पेज, हेलो घरेलु तथा साना उद्योग कार्यालयको फेसबुक पेज ललितपुरबाट पनि प्राप्त गर्न सकिनेछ। नोट, तालिम सम्बन्धी अन्य प्रक्रिया बागमती प्रदेश सरकारको सिप विकास तालिम सञ्चालन सम्बन्धी कार्यविधि 2080 बमोजिम हुनेछ भनेर भनिएको छ। यही नै छ तपाईँहरूको यो सूचनामा, यही नै छ, यो बाहेक अरू खासै केही कुराहरू राखिएको छैन। अब यो जुन चाहिँ तपाईँहरूको घरेलु तथा साना उद्योगको कार्यालयमा गएर तपाईँहरूले फारम भरेर त्यहाँ बुझाउनुपर्छ, जुन चाहिँ यो फारमको ढाँचा यस्तो छ, सिप विकास तालिम सञ्चालनको निवेदन ढाँचा तपाईँहरूले निवेदन दिनुपर्छ, यसरी चाहिँ तपाईँहरूको नाम, थर, स्थायी ठेगाना, उमेर लगायत यो तपाईँहरूको आफ्नो विवरणहरू राख्नुपर्छ, यसअघि तालिम लिनुभएको छ भने तालिमको विवरणहरू भयो, फोटो टाँस्नु पऱ्यो तपाईँहरूको। त्यसै गरी अब यो तालिम बिना कुनै सिप जानेको भए सो सिपको व्यावसायिक योजना भएको छ भने सोको अवस्था भनेर भनिएको छ। यो तालिम लिन चाहनुको मुख्य कारण के हो, अब आफै अब स्वरोजगार हुनको लागि सिप सिक्नु भनेर लेख्न सक्नुहुन्छ। त्यसरी यो आवेदकको सही सिग्नेचर गरेर मिति लेख्नुहोला। संलग्न गर्नुपर्ने कागजातहरू यहाँ उल्लेख गरिएको छ। अब यसको जुन चाहिँ यो घरेलु तथा साना उद्योगको कार्यालय ललितपुरको यो फोन नम्बर अहिले मैले तपाईँलाई देखाइरहेको छु, यो फोन नम्बरमा तपाईँहरूले फोन गरेर एक्ज्याक्ट लोकेसनको लागि यो फोन नम्बरमा फोन गरेर जानुहोला तपाईँहरू फारम भर्न अथवा बुझाउनको लागि। फारम तपाईँहरूले त्यहीँ मागेर त्यहीँ भरेर बुझाउनु पनि सक्नुहुन्छ। हेलो घरेलु तथा साना उद्योगको कार्यालय भन्ने यो जुन चाहिँ फेसबुक पेज रहेको छ, त्यो पेजबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू म आगामी समयमा ल्याउनुहुन्छु। त्यतिन्जेलको लागि यसभन्दा अगाडि नै युट्युबमा अपलोड भइसकेका अन्य भिडियोहरू हेर्दै गर्नुहोला, र च्यानललाई सब्सक्राइब गर्नु बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। तपाईँहरूको चिनजानको साथीहरू सबैजनालाई सेयर गर्नुहोला, सबैजनाले यो फारम भर्न पाउनुहुनेछ, तर नाम निस्किने ननिस्किने भने अहिले फिक्स हुँदैन, अब पछि यसको अन्तर्वार्ताबाट तपाईँहरूको छनौट हुने सम्भावना छ, तर यहाँ कसरी छनौट हुन्छ भनेर भनिएको छैन, लिखितहरू केही पनि हुँदैन, सिधै भयो भने अन्तर्वार्ता नै हुने हो। र त्यसको लागि तपाईँहरूले अब घरेलु तथा साना उद्योगको कार्यालय ललितपुरमा फोन सम्पर्क गरेर बुझ्नुहोला भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।